Some of you love sleep more than you love success. And I'm here to tell you today, if you're going to be successful, you gotta be willing to give up sleep. But I could say for that's a good case in my hyper. Go hand side for. Get the good side for. Critical side for. That's a good case in my pony high for. Put the better for the pony tap for. अघि बढ्न दे मलाई चढ्न दे टिपुबाट म आएको छैन बाहिर सफलताको सफलताको बाटो दिँदा म सङ्घर्ष गरिरहेको दुःख पनि पाएको दुःख बोक्दै आएको आफ्नो जिम्मेवारी आफ्नै काममा बोकिरहेको होइन बाहिरदेखि खोकिरहेको छैन बाहिरदेखिको किरहेको जतिखेर पनि सोचिरहेको दुनियाँमा म हराउँदैछु एक्लै गए पनि ऱ्याप खान पराउँदैछु अन्धकारदेखि म पनि डराउँदैछु थाहा छ नि यो दुनियाँमा म पनि हराउँदैछु म कोठामा बसी एक्लै कराउँदैछु म अघि बढ्न डराउँदैछु म हारिसकेँ मैले जिन्दगीमा हारिसकेँ जिन्दगीमा तर आज कहिले मारेको छैन अन्धविश्वास कोही माथि छैन म त आमा बाउ न त समाज न त आमा बाउ कसैको नि भइन कसैको नि लागिन काम थिएन मसँग पनि दाम दिनभरि गर्थेँ काम अझ जस्तो घाम मरेपछि पनि सबले राम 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 हामी पनि मर्नुभन्दा अघि राम्रो बाटो जाम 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 हाम्रो ठाउँ किटिपुर टाउन डान्स सुन्छ बिचमा मेरो पनि साउन्ड कडा फ्लो मेरो कडा राइम गरिदिन्छु नेपालभित्र कायम आउँछ हाम्रो पनि टाइम हाम्रो पनि फ्लो हाम्रो पनि ऱ्याप हाम्रो पनि डौ हामीले पनि हान्ने एक दुई वर्षपछि सो हान्ने सो छैन भाइ मेरो कल्तीमा डो त्यही भएर सोचिरहेको धेरै सोचिरहेको हो सोचमै डुबिरहेको म सोचमै डुबिरहेको शब्दहरू मैले सबै बुझिरहेको सङ्घर्ष त गर्दैछु एक्लो पढ्दैछु जति माथि जाने सपना थियो तल झर्दैछु गर्दैछु दुःख मेरो दुःख कसले बुझ्छ गन्तव्य मैले सोचे ठाउँसम्म म पुग्छु जति दुःख भए पनि म त भोग्छु जिम्मेवारी आफ्नै काखमा बोक्छु कहिले काहीँ गाजा पानी खोज्छु गाजा पानी शिवजीलाई पनि रोक्छु शिवजीको ठुलो तेस्रो आँखा छुटेसी मेरो भाका हामी हो निपको साका बढी बोल्नेहरू नेपालभित्र लगाइदिन्छु टाका कटाइदिन्छु तलाई मुजी हानी चकमा बाटा नाका त्यही भएर जाठा नकरा नबन बाटो आफूले बनाएको बाटोमा हिँड्दैछु अरूभन्दा फ्लो अनि सोच पनि भिन्दैछु लक्ष्य पनि चिन्दैछु ऱ्यापको पाइलामा निरन्तर पाइला चालिरहेको छु नेपालभित्र सत्र मैले आगो बालिरहेको छु